चमेली बोल्दिने कोही छैन शिक्षकका बोल्दिने कोही छैन शिक्षकको चमेली बोल्दिने कोही छैन पानीको सराबर सराबर हुनुपर्छ चमेली सबैलाई बराबर हुनुपर्छ सबैलाई बराबर बराबर हुनुपर्छ चमेली सबैलाई बराबर हुनुपर्छ सबैलाई बराबर बराबर हुनुपर्छ चमेली सबैलाई बराबर हुनुपर्छ सबैलाई बराबर बराबर हुनुपर्छ चमेली सबैलाई बराबर रोमा मै छैन दिने कोही छैन दिने कोही छैन शिक्षकको चमेली बोल्दिने कोही माइती घर धोबी खोलो माइती घर धोबी खोलो गोलो भनेर औ सरकार शिक्षकको गोलो भनेर गोलो भनेर औ सरकार शिक्षकको गोलो भनेर च्याट्टेबारी बनाऊ हैन च्याट्टेबारी बनाऊ हैन नयाँ ऐन ल्याउन भनेर औ सरकार नयाँ ऐन ल्याउन भनेर नयाँ ऐन ल्याउन भनेर औ सरकार नयाँ ऐन ल्याउन भनेर यही तल संसदैमा यही तल संसदैमा पैन टाल्ने ठालु भनेर औ सरकार पैन टाल्ने ठालु भनेर पैन टाल्ने ठालु भनेर औ सरकार पैन टाल्ने ठालु भनेर झुक्क्याउनलाई कपिस रहेछौ झुक्क्याउनलाई कपिस रहेछौ भागे आयो कालु भनेर औ सरकार भागे आयो कालु भनेर भागे आयो कालु भनेर औ सरकार भागे आयो कालु भनेर माइती घर धोबी खोलो माइती घर धोबी खोलो शिक्षकको गोलो भनेर औ सरकार शिक्षकको गोलो भनेर शिक्षकको गोलो भनेर औ सरकार शिक्षकको गोलो भनेर तिम्रा कुरा तिम्रा टिप्ला टिप्ला कुरा तिम्रा टिप्ला टिप्ला कुराकानी गरौँ भनेर औ सरकार कुराकानी गरौँ भनेर कुराकानी गरौँ भनेर औ सरकार कुराकानी गरौँ भनेर